सरकारी तथ्याङ्क अनुसार नेपालमा एक लाख तिस हजार चार सय चौबिस व्यक्ति लागु पदार्थको दुर्वेसनी छन् तीमध्ये सात प्रतिशत महिला छन् नेपालमा प्रतिवर्ष एघार भन्दा बढीको दरले दुर्वेसनीको संख्या बढ्दै गएको छ दुर्व्यसनका कारण तेत्तिस दशमलव पाँच प्रतिशत बालबालिकाले मानसिक पीडा भोगिरहेका छन् भने अठाइस दशमलव पाँच प्रतिशतले अपमान र दुर्व्यवहार सहनु परेको छ लागु पदार्थ दुर्व्यसनबाट मुक्त हुन उपचारत जय महर्जन आफ्नो अनुभव यसरी सुनाउँछन् दुर्व्यसनमा लागेर चाहिँ खासै पाउन के चाहिँ केही पाउने छैन होइन हामीले गुमाउन मात्र चाहन्छौँ होइन गुमाउने मात्र हो होइन त्यही भएर चाहिँ यसले गर्दाखेरि चाहिँ होइन आफूसँग जे छ होइन त्यो चाहिँ हामीले त्यही समयमै बुझ्नुपर्छ होइन दुर्व्यसनीहरूको सङ्ख्या बढ्नुमा परिवार अभिभावक आमा बाबुबाट उचित हेरचाह नहुनु परिवारका सदस्य नै लागु पदार्थ प्रयोगकर्ता हुनु लगायत थुप्रै कारणहरू छन् लागु पदार्थ सेवनबाट मुक्त भएर सामाजिक कार्यमा संलग्न सुशील महर्जन यसको सेवनले मानिसलाई घातमा मात्रै पुर्याउने भएकोले सबैजना टाढा बस्न सुझाव दिनुहुन्छ लागु पदार्थ युज गरेर कसैको खुट्टा छैन कसैको हात छैन है अनि यो कुराले चाहिँ केही पनि राम्रो चाहिँ गरेको जस्तो लाग्दैन मलाई जसले गर्दा चाहिँ म एउटै मात्र के भन्न चाहन्छु भन्दा यसले चाहिँ हामीलाई चाहिँ घातमा लाग्नुभन्दा बढी अरू कुनैमा चाहिँ गर्दैन जस्तो लाग्छ दुर्व्यसनमा फँसेकालाई सुधार्न उपचार तथा पुनस्थापना कार्यक्रम चलाउनुको विकल्प नभएको बताउनुहुन्छ सुधार केन्द्र सञ्चालन भएका सुजिन महाजन समयअनुसार हामी पनि हिँड्नु पर्यो नि त त्यही भएर अहिलेको अवस्थामा एडिक्सन भनेको चाहिँ एउटा पब्लिक इस्यु भइसक्यो यो मेरो घरको मात्र इस्यु होइन तपाईँको घरको मात्र इस्यु होइन यो सबै हाम्रो एउटा सोसाइटीको इस्यु भइसक्यो यसलाई रोकथाम गर्ने हो भने हामी सबै एकजुट भएर सबै हामी अगाडि बढ्नुपर्छ लागु औषध नियन्त्रण ब्युरोका प्रमुख विकास राज खनाल लागु पदार्थको कारोबारलाई नियन्त्रण गर्न चौधौता युनिट मार्फत काम भइरहे पनि प्रत्येक वर्ष सेवनकर्ता बढिरहेको बताउनुहुन्छ ट्राफिक प्रहरीसँग समन्वय गरेर हामीले काठमाडौँ उपत्यका तथा नेपालका अन्य मुख्य मुख्य सहरहरूमा पनि हामीले त्यस्ता चाहिँ सवारी चालकहरूलाई हामीले एउटा किट युरिन टेस्ट किट हामीले प्रयोग गरेर हामी चाहिँ त्यो हामीले उनीहरूलाई चाहिँ हामीले जाँच गर्ने र त्यस्तामा लागु औषध सेवन गरेको फेला परेमा हामीले त्यस्ता सवारी चालकलाई कानुनी दायरामा ल्याएर कानुन कारवाही गरिरहेको अवस्था पनि प्रशासनिक निकायबाट मात्र लागु औषध नियन्त्रण गर्न सम्भव नभएकाले यो पुरै समाजको एजेन्डा बन्न आवश्यक रहेको छ